नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। कोरोना संक्रमण दिनानुदिन बढ्दो क्रममा रहेको छ। हिजो मात्रैको तथ्याङ्क हेर्ने हो भने नेपालभर करिब 5000 को हाराहारीमा संक्रमित थपिएका छन् भने अहिलेसम्मकै सबैभन्दा धेरै सङ्ख्यामा मृत्युको खबर पनि आइरहेको छ। हिजो मात्रै 35 जनाको मृत्यु भएको छ। दोस्रो लहरको यो कोरोना संक्रमणको ग्राफ हेर्ने हो भने दिनानुदिन उकालो चढ्ने क्रममा रहेको छ र स्वास्थ्य उपचारमा समस्या भने धेरै भयावह अवस्था आउन सक्ने आकलन पनि गरिएको छ। पर्याप्त जनशक्तिको अभावमा उपचारको समस्या एक ठाउँमा छ भने अर्कोतर्फ जुन प्रकारले स्वास्थ्य सुविधा उपलब्ध हुनुपर्ने हो त्यो सुविधा पनि आम नागरिकले पाउन सकिरहेका छैनन् र पनि अग्रपङ्क्तिमा खटेर बिरामीको उपचारमा सहभागी भएका अग्रपङ्क्तिका चिकित्सक र अन्य जुन स्वास्थ्य कर्मीहरूको उपचार पद्धति हेर्ने हो भने आफ्नो ज्यानलाई नै हत्केलामा राखेर उनीहरूले बिरामीहरूको उपचार गर्नुपरेको अवस्था सिर्जना भइरहेको छ। आजको कार्यक्रममा हामी भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापासँग कुराकानी गर्न गइरहेका छौँ र भेरी अस्पतालमा पनि बिरामीको सङ्ख्या दिनानुदिन बढ्दो रूपमा अगाडि देखिएको छ भने अहिले 142 जुन बेड क्षमता जुन शय्याको क्षमता छ भेरी अस्पतालमा त्यहाँ 244 जना बिरामी उपचाररत अवस्थामा अहिले पछिल्लो तथ्याङ्क आएको छ। आउनुहोस् अहिले भेरी अस्पतालमा के कस्तो सन्दर्भमा उपचार भइरहेको छ, स्वास्थ्य कर्मीहरूलाई के कस्तो समस्या छ, कसरी व्यवस्थापन भइरहेको छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापा। डाक्टर साहब, स्वागत छ यहाँलाई। हस्, धन्यवाद यहाँलाई। अब यहाँले केही बेर अगाडि मलाई जानकारी दिनुभयो 244 जना बिरामी अहिले उपचाररत छन्, तर भेरी अस्पतालको शय्याको सङ्ख्या हेर्ने हो भने क्षमता भनेको 142। यो कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले? हामीले सुरुमा कोभिडको लागि छुट्याएर राखेका बेडहरू भनेको 142 वटा थिए। जुन बेडमा हरेक बेडमा चाहिँ अक्सिजन पाइपलाइनहरू चाहिँ हामीले जडान गरेर राखेका थियौँ। यो पूर्व तयारी, यो व्यवस्थापन भनेको अघिल्लो सालको नै हो। अघिल्लो साल पनि हामीले यति ठुलो सङ्ख्यामा बेडहरू छुट्याए पनि भनौँ न त्यति बेला पनि हामीलाई उपचार गर्न अलिकति सहज भएको थियो। त्यति बेला पूर्ण हिसाबले बेड सङ्ख्या नभरिए पनि 70, 80, 90 जनासम्म राखेर हामीले उपचार गरेका थियौँ। त्यही पूर्व तयारीले नै अहिले हामीलाई चाहिँ धेरै ठुलो चाहिँ सहयोग गर्यो र तथापि अहिले अब पछिल्लो दिन सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि, जटिलता भएका मानिसहरूको सङ्ख्या बढ्दै गएपछि जुन अस्पतालमा आउने एउटा बिरामीको चाप जुन बढ्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्दै हामीले अझ थप अस्पतालका खाली ठाउँहरूमा पनि बेडहरूलाई चाहिँ राखेर थप जति आफ्नो क्यापासिटीले भ्याउने सम्म धेरैभन्दा धेरै बेडहरू राखेर चाहिँ यति ठुलो सङ्ख्यामा बिरामीहरूलाई चाहिँ उपचार गरिराखेका छौँ। पछिल्लो समय कस्तो भयो भनेपछि अब बिरामीहरूको आउने क्रम चाहिँ निरन्तर भइराखेको हिसाबले आइरहेको बिरामीलाई फर्काउन सक्ने अवस्था पनि भएन। त्यो भएको कारणले 3 वटा बेडहरू अट्ने ठाउँमा 5 वटा बेडहरू समेत राखेर हामीले चाहिँ 244 आजको दिनमा यो सङ्ख्याको बिरामीलाई चाहिँ राखेर हामीले चाहिँ उपचार गराइरहेका छौँ। अब यो एउटा चाहिँ शय्या जति यसको क्षमता छ त्यो भन्दा बढीमा यहाँहरूले उपचार गर्नु परिरहेको छ। अर्कोतर्फ दिनानुदिन बिरामीको सङ्ख्या पनि बढ्ने क्रममै रहेको छ। मृत्यु हुने श्रृङ्खला पनि रोकिएको छैन। अब यस्तो अवस्थामा यो अवस्थालाई चिर्नको लागि जसरी यहाँहरू काम गरिरहनु भएको छ, अहिले तपाईँहरूलाई समस्या त पक्कै पनि छ। यो समस्या भन्दा पनि समाधानतर्फ तपाईँहरू उन्मुख भइरहनु भएको छ। खास कसरी चाहिँ यसको समस्यालाई चाहिँ समाधानतर्फ यहाँहरूले दोहोऱ्याइरहनु भएको छ? यस्तो छ, अब बिरामीहरूको आउने क्रम चाहिँ अब भनौँ न जारी नै छ। त्यसपछि जति पनि बिरामीहरू अस्पतालको बेड खोजेर आउनुहुन्छ उहाँहरूमा सबैमा चाहिँ जटिलता देखिन्छ। नर्मल खालको बिरामी जसमा लक्षण छैन अथवा साधारण लक्षण छ त्यस्तो खालको बिरामीहरू घरमै होम आइसोलेसनमा बसिराख्नु भएको छ। बाँकी जिल्लाको सन्दर्भमा हरेक वडामा त्यहाँको स्वास्थ्य संस्थाले निगरानी गर्ने गरेर हरेक घरमा चाहिँ होम आइसोलेसनमा बस्ने व्यवस्था मिलाइएको छ। तर चाहिँ अलिकति जसले चाहिँ घरमा बस्न सक्ने अवस्था छैन, जसलाई चाहिँ गाह्रो भएको छ, त्यस्तो खालको मानिसहरू चाहिँ अस्पतालमा आइराख्नु भएको छ। भेरी अस्पताल
अस्पताल कोरोना उपचारको लागि मात्र नभएर हरेक किसिमको स्वास्थ्य सम्बन्धी समस्याको लागि एउटा रिफरल अस्पताल भएको कारणले गर्दाखेरि तीनवटै प्रदेशका विभिन्न जिल्लाहरूबाट जटिल समस्या भएका बिरामीहरू चाहिँ भेरी अस्पतालमा चाहिँ रिफर गरेर पठाउने गरिन्छ। त्यसै गरेर कोभिडको सन्दर्भमा पनि धेरै कम्प्लिकेटेड केसहरू तीनवटै प्रदेशबाट आउने भएको कारणले हाम्रो प्रेसर अलिकति हामीलाई अलिकति धेरै प्रेसर बढेको हो। बढे पनि हामीले हस्पिटलमा आउने बिरामीहरूलाई सकभर बाहिर पठाउन नपरोस् भन्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ र दिन प्रतिदिन केही बिरामीको भनौँ न सन्चो भएर चाहिँ जानुहुन्छ। 8-10वटा बिरामी 20जना बिरामीहरू चाहिँ सन्चो भएर जानुहुन्छ। त्यसरी खाली भएका बेडहरूमा र केही जटिल प्रकारका आइसियुमा अथवा भेन्टिलेटरमा उपचार गराइरहेको मानिसहरूको मृत्यु भइरहेको छ। त्यसरी खाली भइरहेको बेडमा चाहिँ नयाँ आउने बिरामीहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर त्यो बढ्दो चापलाई चाहिँ अहिले चाहिँ व्यवस्थापन गरिरहेका छौँ। र भेरी अस्पताल मात्र नभएर बाँकी जिल्लामा अर्को अब कोलपुर स्थित मेडिकल कलेजमा पनि केही बेडहरू छुट्याइएको छ र त्यहाँ पनि कोरोनाका बिरामीहरूलाई राखेर उपचार गरिएको छ। तर यो हामीले यति ठुलो सङ्ख्यामा छुट्याएका बेडहरू पनि अहिले चाहिँ कम हुन पुगिरहेको अवस्था छ। अब यो अहिलेको दोस्रो लहरको जुन सङ्क्रमणको यसको ग्राफ छ यो अलिकति जुन भयानक पनि भनिएको छ। यसले असर पार्न सक्ने जुन यसको सङ्क्रमण दर छ त्यो पनि बढ्दै गएको देखिएको छ। पहिलेको तुलनामा अहिले बिरामीमा देखिने सङ्क्रमण र लक्षणहरू र समस्याहरू चाहिँ फरक छ कि पहिलेको जस्तै हो? यस्तो छ, अब पहिलाभन्दा अहिले चाहिँ जुन सङ्क्रमण दर हो त्यो एकदमै तीव्र गतिमा भइराखेको छ। पहिलो वर्ष यति ठुलो सङ्ख्यामा बिरामीहरू सङ्क्रमित हुन एकदम लामो समय लागेको थियो। तर अहिले चाहिँ 10 दिनको दौरानमा नै यति ठुलो सङ्ख्यामा भनौँ न सङ्क्रमित थपिनु भएको छ। मृत्युदर पनि अलिकति धेरै देखिएको छ र पहिलेको तुलनामा अहिले हरेक उमेर समूहका मान्छेहरू चाहिँ प्रभावित हुनुभएको छ। बच्चा, त्यसै वयस्क, वृद्ध हरेक मान्छेमा चाहिँ जटिलता देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको जुन यो अब नयाँ भेरिएन्ट भनेर भनिएको छ, अहिले चाहिँ अलिकति त्यसले चाहिँ ल्याउने समस्या जटिलताहरू पहिलाको तुलनामा चाहिँ अलिकति धेरै देखिन्छ। अलिकति छिटो नै प्रभाव पारिहाल्ने र कतिपयमा के देखिन्छ भने अस्पताल आउन अलिकति ढिलो हुँदाखेरि पनि त्यो धेरै समस्याहरू जटिलता उत्पन्न भइसकेर अस्पताल आउँदाखेरि चाहिँ समस्या भएको पनि हामीले पाएका छौँ। अब यहाँको जुन भेरी अस्पतालमा जम्मी 16 जना चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूले यो 244 जनालाई उपचार गराइरहनु पर्ने अवस्था यहाँले जानकारी दिनुभएको छ। यो पर्याप्त जनशक्ति हो कि आवश्यकता अझै छ? जनशक्ति त हामीलाई एकदमै अपर्याप्त छ, किनभने सबै बिरामीहरू अलिकति क्रिटिकल खालका भएको कारणले गर्दाखेरि हरेक बिरामीलाई चाहिँ धेरै समय धेरै भनौँ न अटेन्सन दिनुपर्ने आवश्यकता भएको कारणले हामीसँग भएको जनशक्ति चाहिँ अपुग छ। जस्तै चिकित्सकको मात्र सङ्ख्या नभएर विशेष गरेर नर्सिङ स्टाफहरूको सङ्ख्या पनि एकदमै न्यून छ र पछिल्लो समय हामीले जनशक्ति थप गर्नलाई चाहिँ भनौँ न विभिन्न प्रयासहरू गरिरहेका छौँ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले हामीलाई स्वीकृति दिएको जुन 80वटा विभिन्न खालका चाहिँ दरबन्दी हुन्, त्यो दरबन्दीमा हामीले चाहिँ जनशक्ति चाहिँ भर्ना गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ र अहिले समस्या भनेको अब मिडल लेभलको जनशक्ति चाहिँ पाउन चाहिँ सजिलो छ। तर अब मेडिकल अफिसर, त्यसपछि चाहिँ कन्सल्टेन्ट लेभलको चाहिँ जुन चिकित्सकहरूको जुन दरबन्दी हो त्यो चाहिँ अब हामीले विज्ञापन गरे पनि त्यो जनशक्ति चाहिँ प्रतिपूर्ति हुने अवस्था छैन र हामीले विभिन्न अरू अस्पतालहरू, स्वास्थ्य संस्थाहरूसँग मागेर हामीले जुन माग्ने जुन प्रयास हो त्यो पनि गरेका छौँ। तर सबैतिर एउटै यस्तै खालको स्थिति हुने भएको कारणले गर्दाखेरि आज मात्र नभएर भोलिको दिनमा अझै त्यो सङ्क्रमितको सङ्ख्याहरू बढ्दै गयो, अस्पताल भरिभराउ भयो भनेपछि त्यो त्यति बेला चाहिँ अलिकति माथिल्लो लेभलको जनशक्ति चाहिँ धेरै एकदम चरम अभाव हुने चाहिँ देखिन्छ अहिलेलाई। अब यो बिरामीको सङ्ख्या दिनानुदिन बढिरहँदाखेरि अहिले जनशक्तिको अभाव पनि यहाँले कुरा उठाउनु भयो र सँगसँगै कतिपय अवस्थामा
स्वास्थ्य सामग्रीहरूको अभावको कारणले गर्दाखेरि पनि उपचारमा समस्या भएको खबरहरू हामीले सुन्दै आइरहेका छौँ। कतिपय अवस्थामा सही अभाव एउटा पाटो भयो र अर्को भनेको अक्सिजनयुक्त जुन बिरामीको लागि अक्सिजन सहितको उपचार दिनुपर्ने अवस्था पनि कतिपय अवस्थामा नभएको खबरहरू हामीले पाइरहेका छौँ र त्यो जुन अक्सिजन नपाउँदाखेरि बिरामीको मृत्यु भएको खबर पनि हामीले सुनिरहेका छौँ। अहिले भेरी अस्पतालमा अक्सिजन सहितको जुन बिरामी उपचार गर्ने क्रम कसरी व्यवस्थापन गरिरहनु भएको छ, यो कतिको सङ्ख्यामा छ, कसरी यसलाई चाहिँ यहाँले हेरिरहनु भएको छ? मैले अघि पनि भने हामीले छुट्याएर राखेका 142वटै बेडहरूमा चाहिँ सेन्ट्रल अक्सिजन सप्लाई सहितको पाइपलाइनको व्यवस्था छ। त्यो भएको कारणले हामीलाई अक्सिजनको डेलिभरीमा खासै समस्या छैन। खपत चाहिँ अस्वाभाविक रूपमा चाहिँ बढेको छ। पहिला एक महिनामा भनौँ न 300वटा सिलिन्डर खपत हुन्थ्यो कोभिड आउनुभन्दा पहिला भनेपछि अहिले प्रतिदिन 300 देखि 400वटा ठुलो सिलिन्डरहरू चाहिँ खपत भइरहेको अवस्था छ र जुन अक्सिजन पाउनुपर्ने बिरामीहरू हो 70% 70 to 80% बिरामीले चाहिँ अक्सिजन लिइराख्नु भएको छ र 142 बेड बाहेकका अन्य बेडमा जसलाई चाहिँ अक्सिजन चाहिन्छ त्यहाँ चाहिँ हामीले अलिकति कम मात्रामा मात्र अक्सिजन रिक्वायरमेन्ट हुने बिरामीहरूलाई राखेका छौँ। त्यहाँ चाहिँ अक्सिजन कन्सन्ट्रेटरको माध्यमबाट पनि हामीले अक्सिजन दिइरहेको अवस्था छ र अक्सिजनको समस्या त अहिलेसम्म चाहिँ आएको छैन। कहिलेकाहीँ प्रोडक्सन हुने ठाउँमा जहाँबाट हामी अक्सिजन रिफिल गरेर ल्याएर आउँछौँ, विद्युत अवरुद्ध हुँदाखेरि कहिले चाहिँ प्रोडक्सन रोकियो भनेपछि त्यसले गर्दाखेरि एक दिन चाहिँ समस्या भएको थियो। तर पछिल्लो समय अहिले अक्सिजन हामी सप्लाईमा चाहिँ समस्या भएको छैन र पछि गएर अक्सिजन भन्दा पनि अक्सिजन सिलिन्डरहरूको चाहिँ समस्या हुने देखिन्छ। किनभने अब बजारमा त्यति सजिलोसँग अक्सिजन सिलिन्डर पाउने अवस्था छैन। धेरै मान्छेहरूले घरमै अक्सिजन लिएर बस्नुपर्ने अवस्था आउँछ। त्यो भएको बेला त्यति बेला चाहिँ त्यो समस्या हुनसक्छ। र अर्कोतर्फ हामीसँग 3वटा हलहरू छ। सुरुमा एउटा मात्र ड्युटी स्टेसन बनाएर एउटै ड्युटी स्टेसनबाट सबैतिर हेरिन्थ्यो। त्यति बेला साधारण बिरामी हुन्थे र सबैलाई हेर्न सजिलो थियो। अहिले चाहिँ हामीले राखेका बेडहरू 4वटै हलमा चाहिँ जटिल सङ्क्रमण भएका बिरामीहरू भएको कारणले गर्दाखेरि नर्सिङ स्टेसन पनि 4 ठाउँमा छुट्याएका छौँ। त्यसपछि चिकित्सकहरूलाई पनि हामीले आफ्नो ठाउँ बाँडेर त्यसरी चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ। भनेपछि अब अरू इक्विपमेन्टको कुरा गर्दाखेरि अहिलेसम्म हामीलाई भेन्टिलेटरहरूले पुगेकै छ। 20वटा जति भेन्टिलेटर छ। अहिलेसम्म सबै प्रयोग भएको अवस्था छैन। बढीमा 12-13वटासम्म प्रयोग भएको अवस्था छ। त्यस्तै गरेर अन्य जुन अक्सिजन डेलिभरी गर्ने जुन अरू इक्विपमेन्टहरू हुन्छ जस्तै हाई फ्लो नेजल क्यानुला भनेर सुन्छौँ, त्यसै बाइप्याप मेसिन, त्यो सबै कुराहरू चाहिँ अहिलेसम्म समस्या भएको छैन। अर्को पछि आउने एउटा समस्या हुन सक्ने भनेको पिपिई हो। किनभने यति ठुलो सङ्ख्यामा बिरामीहरूलाई उपचार गर्दाखेरि एक दिनमै 200वटाको हाराहारीमा चाहिँ पिपिई खर्च हुने खर्च भइराखेको छ र यही दरले खर्च हुँदै गयो भनेपछि भोलि चाहिँ पिपिईको सप्लाईमा चाहिँ समस्या हुन्छ कि भन्ने हिसाबले हामी त्यतातिर पनि काम गरिरहेका छौँ। र अन्य कुरामा चाहिँ मुख्य चुनौती भनेको त अब अहिले भनेको जनशक्तिकै हो। तर पनि हामी त्यसलाई पनि अब पदपूर्तितिर लागेर अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग चाहिँ सहकार्य समन्वय गरेर त्यो पार्टलाई पनि हामी चाहिँ भनौँ न समाधान गर्न चाहिँ अगाडि बढिरहेका छौँ। अब अहिलेको समयमा चिकित्सकहरूले दिनरात नभनिकन जसरी विभिन्न अस्पतालहरूमा आफ्नो कर्मलाई चाहिँ निभाइरहनु भएको छ र चिकित्सकलाई पनि आराम चाहिन्छ, चिकित्सकलाई पनि मनोरञ्जन पनि चाहिन्छ। हरेक कुरा एउटा आम नागरिकले जे चाहन्छ त्यही चाहिन्छ। तर पनि अहिलेको अवस्था भनेको उपचार नै प्रमुख विषय हो। यो चिकित्सकहरूको, स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनको लागि अथवा उनीहरूलाई काम गर्ने वातावरण निर्माणको लागि यहाँले त्यस्तो केही विशेष जुन व्यवस्थाहरू अपनाउनु भएको छ कि यो अघिपछि जस्तै हो? यस्तो छ, अब चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू अहिले एकदम ओभरबर्डनमा हुनुहुन्छ। उहाँहरूले जुन रेगुलर दिनको 8 घन्टा जुन ड्युटी गर्ने रुटिन हो त्यस्तो अवस्था छैन। जति बेला पनि 24 घन्टा उपचारमा खटिराख्नुपर्ने अवस्था छ। समयमा अब खाना खान पाइरहेको अवस्था छैन। परिवारसँग समयमा भेट भइरहेको अवस्था छैन र यो जनशक्तिको कमी भएको कारणले गर्दाखेरि भएको जनशक्तिहरू चाहिँ धेरैभन्दा धेरै खटिनु परेको अवस्था छ। त्यो भएको कारणले अब
रिफ्रेसमेन्ट हुने, अब कुनै भनौँ न अब कुनै अब मनोरञ्जनात्मक कुराहरू त्यतातिर चाहिँ अहिले चाहिँ त्यस्तो खालको कुनै पनि त्यो समय पाइरहेको अवस्था छैन। अब अहिले बाँके लगायत अब देशका विभिन्न जिल्लाहरूमा लकडाउन भइरहेको अवस्था छ, बाहिर खुलिरहेको अवस्था पनि छैन। धन्न धन्न अब 2 छाक खाना चाहिँ प्राप्त गर्न सक्ने अवस्था छ। हामीले अस्पतालमा ड्युटीमा खटिएका भनौँ न चिकित्सक स्वास्थ्य कर्मीहरूलाई खानेको चाहिँ भनौँ न खानाको चाहिँ व्यवस्था गरेका छौँ। त्योभन्दा बाहेक चाहिँ हामीले अहिले चाहिँ त्यस्तो उहाँहरूको मनोबल बढाउनलाई, उहाँहरूलाई मोटिभेट गर्नलाई त्यस्तो कुनै किसिमको कुराहरू गर्न सकिरहेको अवस्था छैन। अब यो सङ्क्रमणको जुन चेन छ यसलाई रोक्नको लागि सबै कुराहरू हामीले गएको वर्षबाट धेरै पाठ सिकिसकेका छौँ। आम नागरिक पनि यसप्रति सचेत भइरहेका छन् र पनि यो सङ्क्रमण दर भने पहिलेको भन्दा धेरै नै बढिरहेको छ। हिजोको मात्रकै जुन खबर हेर्ने हो भने पनि करिब 5,000को सङ्ख्यामा सङ्क्रमण थपिएको छ र मृतकको सङ्ख्या पनि अहिलेसम्मकै सर्वाधिक नेपालमा एकै दिन 35 जनाको मृत्यु भएको छ। यो थाहा पाउँदै पनि यो सङ्क्रमण दर बढ्दै जाने र मृतकको सङ्ख्या पनि बढ्दै जानुलाई हामीले यो विषयलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? यस्तो छ, अब छिमेकी राष्ट्र भारतको तथ्याङ्कहरूसँग पनि हामी दिनदिनै अब अपडेट छौँ। त्यहाँ पनि एउटा ठुलो रूप दिनदिनै नयाँ रेकर्डहरू चाहिँ बनिरहेको अवस्था छ। हामीले पनि पहिल्यै भनेका थियौँ त्यो पिक्चर चाहिँ हामी कहाँ पनि रिफ्लेक्ट हुन्छ। त्यो भएको कारणले अर्ली चाहिँ एक्ट गरौँ, होइन, पूर्व तयारीहरू गरौँ, लकडाउन गरौँ भनेर हामीले 1 महिना अगाडिदेखि नै आवाज उठाउँदै आएका थियौँ। र यो 2-4 दिन 1 हप्ता अगाडिदेखि जुन लकडाउन भयो यसले केही न केही चाहिँ एउटा रोल चाहिँ प्ले गरेको छ। हामीलाई 1 हप्ता अगाडि भन्दा अहिले चाहिँ थोरै केही प्रेसर कम चाहिँ महसुस भएको छ अस्पतालमा। बिरामीहरूको फ्लो पनि अलिकति त्योभन्दा कम भएको देखेका छौँ। तर बिरामी आउने क्रम त जारी छ। जुन एउटा प्रेसर हुन्छ त्यो चाहिँ हामीले अलिकति कम भएको त्यो महसुस गरेका छौँ। र सङ्क्रमण त अब अझै पनि बढ्ने देखिन्छ। अब भर्खर 1 हप्ता 10 दिन भयो सुरु भएको, कमसेकम 2 महिनादेखि 3 महिनासम्म बढेर अब धेरै नबढे पनि अब यही लेभलमै अथवा रहेर एउटा प्लेटुमा मेन्टेन गर्यो भने पनि त्यसले पनि अब ठेक्न सक्ने स्थिति छैन। अब त बल्ल बोर्डरको जिल्लाहरूमा चाहिँ सङ्क्रमण देखिएको छ, जटिलता देखिएको छ, अस्पताल भरिएर आउँछ। बिस्तारै अन्य जिल्लाहरूमा पनि यही अवस्था आउने देखिन्छ। पोहोर साल पनि सेम यस्तै नै भएको थियो। सुरुमा चाहिँ बाँके लगायत नेपालका जति पनि बोर्डरका जिल्लाहरू हो त्यहाँ चाहिँ अलिकति सङ्क्रमितको सङ्ख्या बढ्दै गयो। त्यसपछि चाहिँ बिस्तारै पहाड हुँदै हिमालका जिल्लाहरूसम्म पनि यस्तै खालको चाहिँ अवस्था आएको थियो। र अहिले त अब सङ्क्रमण दर पनि धेरै छ, जटिलताहरू पनि धेरै छ, हरेक समूहका मानिसहरू प्रभावित भइरहेका छन्। र यो पिक्चर चाहिँ अब सबै देशभरि नै अब कुनै न कुनै रूपमा चाहिँ यसले चाहिँ एउटा चाहिँ स्थिति चाहिँ सिर्जना गर्छ। त्यो भएको कारणले सबै ठाउँमा अझै पनि हामी सचेत हुन आवश्यक छ। स्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्न आवश्यक छ। पूर्व तयारीको पाटोमा चाहिँ वडा स्तरदेखि नै हामीले चाहिँ व्यवस्थापनलाई चुस्त दुरुस्त गराउन चाहिँ आवश्यक देख्छु म। अब यो पहिले हेर्दाखेरि सङ्क्रमणलाई हामी नौलो एउटा रोगको रूपमा यसलाई चाहिँ अपनायौँ र अहिले यो कोरोना भाइरसबारे धेरैले जानकार पनि भइसकेका छन्। यसबाट सावधानी अपनाउन पर्ने कुराहरू धेरै कुराहरू थाहा भइसक्दाखेरि पनि सङ्क्रमणलाई हामीले यसलाई चिर्न सकिरहेका छैनौँ, झन् बढ्ने क्रममै रहेको छ। र अहिले पहिलेको तुलनामा स्वास्थ्य सावधानी अपनाउँदै पनि जस्तो पहिले क्वारेन्टिनको कुरा थियो, आइसोलेसनको कुरा थियो, वडा तहले गर्ने जुन पूर्वाधारको कुरा थियो, सचेतनाको कुरा थियो, त्यो कुराहरू चाहिँ बिस्तारै यो हराउँदै गएको अथवा बिर्सँदै गएको कुराहरू पनि देखिएको छ। यहाँले चाहिँ अब हुनु त यहाँ अस्पतालमा कार्यरत हुनुहुन्छ, बाहिर फेर यहाँले त्यो जुन बुझ्ने पनि पाउनु भएको छ कि छैन। खास पहिलेको तुलनामा यो स्वास्थ्य सावधानी अपनाउने क्रममा वडा तहबाट अथवा स्थानीय तहबाट जुन एउटा प्रयासहरू हुन्थ्यो अहिले भएको छ, यहाँले के पाउनु भएको छ? पहिलाको जस्तो छैन। अब गत वर्षको कुरा गर्दाखेरि एकदमै व्यवस्थित तरिकाले क्वारेन्टाइनहरू, आइसोलेसन सेन्टरहरू चाहिँ सञ्चालनमा आएका थिए। र एउटा यस्तो अवस्था आयो, कोरोनाको सङ्क्रमितको सङ्ख्या घट्दै गइसकेपछि ल है अब कोरोना चाहिँ आउँदैन, अब भ्याक्सिन पनि आइसकेको छ,
अब सिचुएसन चाहिँ नर्मल भइसकेको छ भन्ने चाहिँ एउटा त्यो अवस्थामा पुगेपछि सबैले क्वारेन्टाइनहरू चाहिँ बन्द गरेको, आइसोलेसन सेन्टरहरू बन्द गरेको, स्वास्थ्यका मापदण्डहरू पनि पालना गर्न छोडेको, भिडभाड बढ्दै गएको त्यो सिचुएसन थियो। र पुनः फेरि यही समयमै गत वर्ष पनि यही समयबाट ग्राफ चाहिँ बढ्दै गएको थियो र अहिले चाहिँ त्यस्तो खालको स्वास्थ्यका मापदण्ड अपनाउने त्यो खालको चाहिँ स्थानीय तहको व्यवस्थापन अहिले चाहिँ त्यस्तो चाहिँ देखिएको छैन। तर पछिल्लो समय वात्तै अब सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि, बिरामीको अस्पतालमा भिडभाड बढ्न थालिसकेपछि सबै स्थानीय पालिकाहरू अहिले होइन अब अक्सिजन बेड सहितको कमसेकम 50 बेड सहितको भनौँ न आइसोलेसन सेन्टर चाहिँ स्थापना गर्नुपर्छ भनेर धमाधम लागिराख्नु भएको छ। धेरैले स्थापना पनि गरिसक्नु भएको छ र त्यतिले पनि अब नपुग्ने अवस्था भएको चाहिँ म देख्छु र बिस्तारै अस्पतालहरूले ठेक्न नसक्ने भइसकेपछि सरकारी अस्पताल मात्र होइन अन्य विभिन्न प्राइभेट सेक्टरका अस्पतालहरू पनि सबैलाई चाहिँ तयारी अवस्थामा चाहिँ राखेर चाहिँ अगाडि बढ्नुपर्छ। अब अहिले काठमाडौँ लगायत धेरैवटा जिल्लामा निषेधाज्ञा लागू गरिएको छ र यो निषेधाज्ञाको क्रम केही दिन अगाडि सरकारले गाउँ फर्कनको लागि समय दिए अनुसार 2-3 दिनको समय दिएको थियो र अहिले 16 गते हिजोसम्म पनि मानिसहरू गाउँ फर्कने अथवा आफ्नो स्थानमा जाने क्रम जारी रह्यो। यस हिसाबले हेर्दाखेरि पनि सङ्क्रमण काठमाडौँबाट बाहिर गएको त पक्कै छ र छिमेकी देश भारतबाट पनि सीमा नाकाबाट ओहोरदोहोर हुँदाखेरि यो समस्या जनविकराल बनेको हो। यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। अहिले चाहिँ यो अवस्थामा अब गाउँ फर्कने व्यक्तिहरूबाट सङ्क्रमण हुन सक्ने यो निषेधाज्ञाले मात्रै यो सङ्क्रमणको जुन एउटा चेन छ यसको डर छ यसलाई रोक्ने काम त होइन होला। खास के गर्यो भने चाहिँ सङ्क्रमणलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्ने अथवा घटाउन सक्नेतर्फ हामी उन्मुख हुन सक्छौँ। यस्तो छ अब सङ्क्रमण त अब हरेक ठाउँमा केही न केही रूपमा चाहिँ पुगिसकेको अवस्था छ। अझै पनि सबै मान्छेहरूमा लक्षण छ भन्ने छैन। धेरै मान्छेहरूमा अझै पनि लक्षण नभएको अवस्था हो। लक्षण नभएका मान्छेहरू चाहिँ आवत जावत गरिरहेका छन्। अहिले पछिल्लो 2-4 दिनमा मात्र भयो यो मान्छेहरूको मुभमेन्ट कम भएको र त्योभन्दा पहिला पनि इन्डियाबाट घर फर्किने क्रम पनि एकदमै उच्च थियो। काठमाडौँबाट पनि मान्छेहरू धेरै ठुलो सङ्ख्यामा 2-3 दिनमा घरमा फर्किनु भएको छ। त्यसले कुनै न कुनै हिसाबले चाहिँ भनौँ न लक्षण रहित मानिसहरूबाट पनि त्यो खालको ट्रान्समिसन चाहिँ भइराखेको छ र अब यो ट्रान्समिसन चाहिँ घर घरमा पुगिसकेको अवस्थामा घरमा भएको वृद्ध मानिसहरू, दीर्घ रोग भएको मानिसहरू उहाँहरूमा चाहिँ प्रभाव देखियो भनेपछि त्यसपछि चाहिँ जटिलता देखिने एउटा अवस्था आउँछ र अस्पतालमा एकैचोटि चाहिँ त्यो भिडभाड बढ्न थालिसकेपछि त्यसको प्रभाव चाहिँ त्यति बेला देखिन्छ। तर गत वर्ष र अहिलेको तुलना गर्दाखेरि मैले के भेटेँ भने चाहिँ 1-2 दिनमा मान्छेहरू गत वर्षभन्दा अहिले चाहिँ अलिक धेरै सचेत भएको देख्छु। मान्छेहरू खुलेआम हिँडेको देखिँदैन। सबैले मास्क प्रयोग गरिरहेको चाहिँ त्यो देखिन्छ। नेपालगञ्जको सन्दर्भमा कुरा गर्दाखेरि पहिला चाहिँ माइकिङ गर्नुपर्ने, अब गस्तीमा हिँड्नुपर्ने, सबैलाई भनिराख्नु पर्ने अवस्था छ भने अहिले स्फूर्त मान्छेहरूले चाहिँ स्वास्थ्यका मापदण्डहरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ पालना गरेको देखिन्छ। हुन त अब यो सबै कुरा पिक्चरले यो सबै हुन्छ नि मिडियाबाट आउने कुराहरू छ, सबै कुराहरू थाहा छ। ठुलो सङ्ख्यामा सङ्क्रमितहरूको त्यसपछि जटिलता भएको कुराहरू उहाँहरूलाई भनौँ न त्यो एउटा सूचना छ। अर्को कुरा चाहिँ हरेक टोलका मान्छेहरू अस्पतालमा भर्ना भइरहेको छ, ज्यान गुमाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू अलिक सचेत भएको चाहिँ हो कि जस्तो मलाई चाहिँ लाग्छ। अहिले चाहिँ त्यहाँ 244 जना उपचाररत हुनुहुन्छ। कतिपय अवस्थामा भारतबाट फर्किने व्यक्तिहरूमा सङ्क्रमण तीव्र देखिएको उदाहरणहरू हामीले थाहा पाइरहेका छौँ। तपाईँको तथ्याङ्क हुन्छ त्यहाँ कहाँका मानिसहरू चाहिँ बढी मात्रामा उपचार गर्न आइरहेका छन् भनेर? अब छिमेकी मुलुक भारतबाट फर्केका मानिसहरूको जनरली बोर्डरमा चाहिँ स्क्रिनिङ गरिन्छ। त्यहाँ चाहिँ जसलाई चाहिँ लक्षण चिन्हहरू छ त्यहाँ एन्टिजेन टेस्ट गरिन्छ। एन्टिजेन टेस्ट गरे पश्चात जसलाई चाहिँ पोजिटिभ देखिएको हो उहाँहरूलाई चाहिँ ल्याएर
नेपालगञ्जकै एउटा छुट्टै एउटा आइसोलेसन सेन्टर बनाइएको छ। त्यहाँ राखेर चाहिँ उपचार बनाउन 10 दिन जति क्वारेन्टाइनमा राखेर त्यसपछि आफ्नो जिल्लामा पठाउने गरिएको छ। तर अस्पतालमा भर्ना भएको बिरामीको तथ्याङ्क हेर्दाखेरि कोही पनि मानिस इन्डियाबाट आएको मानिसहरू हुनु हुँदैन। उहाँहरू चाहिँ समुदाय स्तरकै मानिसहरू हुनुहुन्छ। धेरैभन्दा धेरै मानिस अहिले चाहिँ बाँके जिल्लाकै हुनुहुन्छ। हरेक टोल छिमेकको मानिसहरू हुनुहुन्छ। त्यस्तै गरेर बर्दियाको मानिसहरू हुनुहुन्छ। कोही चाहिँ दाङबाट आउनु भएको छ। र अब बिस्तारै बिस्तारै बाँके भन्दा अन्य जिल्लाहरूको बिरामीहरू आउने क्रम चाहिँ बढ्दो छ। सुरुमा चाहिँ बाँके जिल्लाको बिरामीहरू धेरै हुनुहुन्थ्यो भने अब चाहिँ बाँकेको मान्छेहरूको भर्ना हुने त्यो एउटा सङ्ख्या घट्दै गएर अन्य जिल्लाको चाहिँ बढ्दै गएको त्यस्तो खालको तथ्याङ्क छ। अहिले उमेर समूहलाई हेर्दाखेरि चाहिँ अहिले कुन उमेर समूह बढी जोखिममा देख्नुहुन्छ यहाँले? अहिले त अब सबै उमेर समूह नै जोखिममा देखिएको छ। अब बच्चाहरूमा पनि लक्षण चिन्ह देखिएर जटिलता देखिए पनि तर पनि कमै छ। अब वयस्क र वृद्धभन्दा बच्चाहरूमा अहिले पनि कम्प्लिकेसन्सहरू कमै देखिन्छ। र 15 वर्षदेखि माथिल्लो उमेर समूहका सबैमा चाहिँ जटिलता र सङ्क्रमण देखिएको अवस्था छ। अब हामीले अब गत 1 हप्ताको तथ्याङ्क केलाएर हेर्दाखेरि अस्पतालमा आउने जसलाई चाहिँ कम्प्लिकेसन्स देखिएको छ सबै उमेर समूहको मान्छेहरू चाहिँ उत्तिकै प्रभावित हुनुहुन्छ अहिले। अब समय पनि सकिन लागेको छ। यहाँले जुन महत्त्वपूर्ण जानकारी दिनुभएको छ, अहिले कोरोना सङ्क्रमणको त्रास जताततै देखिएको छ र एउटा जुन परीक्षणको क्रममा कतिपय अवस्थामा यहाँहरूले काम गर्दै जाँदाखेरि जुन समस्याहरूलाई चिर्दै यहाँहरू अगाडि बढिरहनु भएको छ। अहिले कोरोना सङ्क्रमण देखा परेको र लक्षणसहित देखा परेका बिरामीहरू अस्पताल नआइकन घरमै उपचार गर्ने अथवा घरमै सुरक्षित रहने सक्ने उपायहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब? अझै पनि हामी सकभर त अब कोरोनाबाट बच्नु नै सबैभन्दा ठुलो कुरा हो। आफू सुरक्षित हुनु पर्यो र अरूलाई पनि सुरक्षित हुनलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। र हामी सबै स्वास्थ्यका मापदण्डका बारेमा जानकार छौँ। यो विगतको 1.5 वर्षदेखि कोरोनाको बारेमा धेरै कुराहरू हामीले चाहिँ भनौँ न त्यो बारेमा जानकारी लिइसकेको अवस्था छ। अझ पनि ढिलो भएको छैन। अझै पनि सबै मान्छे सङ्क्रमित भइसकेको अवस्था छैन। हामी जहाँ छौँ हामीले अझ पनि कोरोनाबाट बच्नको लागि अपनाउनु पर्ने उपायहरू हामीले चाहिँ अझ पनि एकदम सजग भएर संयमित भएर पालना गर्नुपर्नेछ। अनावश्यक हिसाबले भिडभाड गर्नु भएन। मास्कको चाहिँ एकदम अनिवार्य प्रयोग गर्नु पर्यो। अत्यावश्यक कामभन्दा घरबाट बाहिर निस्किनु भएन। अस्पतालमा पनि भिडभाड गर्न जानु भएन। साधारण किसिमको समस्याहरू छ भने नजिकै स्वास्थ्य चौकीबाट चाहिँ भनौँ न उपचार गरेर घरमै बस्नु पर्यो। केही अब श्वास प्रश्वासमा गाह्रो छ, अन्य अब कोरोना सम्बन्धी मिल्दोजुल्दो लक्षण छ भनेपछि तुरुन्तै परीक्षण गरेर अस्पतालमा चाहिँ त्यसको लागि परामर्श लिनु पर्यो। त्यसपछि नियमित हात धुने बानीहरू बसाल्नु पर्यो। यो विभिन्न कुराहरू पनि अझै पनि ढिलो भएको छैन। अझै पनि हामीले त्यो कुराहरूलाई चाहिँ हामीले संयमित भएर पालना गऱ्यौँ भने अझ पनि हामी चाहिँ बच्न सक्ने र अरूलाई बचाउन सक्ने अवस्था अझै पनि रहन्छ। अहिले चाहिँ यहाँको जुन अस्पताल भेरी अस्पतालमा चिकित्सकहरू सङ्क्रमण हुनु परेको छ कि छैन, सङ्क्रमित भएको अवस्था छ कि छैन? धेरै ठुलो सङ्ख्यामा हाम्रो स्वास्थ्यकर्मीहरू चाहिँ सङ्क्रमित हुनुभएको छ। हिजोको मात्र तथ्याङ्क हेर्दाखेरि 83 जना स्वास्थ्यकर्मीहरू चाहिँ सङ्क्रमित भएको तथ्याङ्क छ। जसमध्ये धेरैजसो अब अस्पतालमा चाहिँ भर्ना भएर बस्नु भएको छ भनेपछि केही सङ्ख्याको स्वास्थ्यकर्मीहरूमा चाहिँ लक्षण देखिएको अवस्था छैन र जनशक्ति नै कम भएको अवस्थामा भएकै जनशक्तिमा अब सङ्क्रमण देखिँदाखेरि त्यसले चाहिँ अलिकति काम गर्नमा चाहिँ अलिकति चाहिँ कठिनाइ उत्पन्न भइरहेको छ। यो कठिनाइका बावजुद पनि यहाँहरू जुन प्रकारले यो आफ्नो धर्म निभाइरहनु भएको छ, यहाँहरूको जुन यो धर्म पक्कै पनि यतिखेरको अवस्थामा यसलाई मूल्याङ्कन गर्न सक्ने अवस्था पनि रहेको छैन। यहाँहरूको जुन कर्मप्रति यहाँहरूको मन लागिरहोस्, यहाँको जुन समस्याहरू जुन छ त्यो समस्या चाँडै समाधान होस्। एबी न्युज खबरका दर्शकका लागि जुन समय उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अवसर दिनुभएकोमा, आफ्नो तर्फबाट कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुन्थ्यो भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापा।
र भेरी अस्पतालमा जुन स्वास्थ्य समस्या लिएर आउने बिरामीको सङ्ख्या दिनादिन बढिरहेको छ, त्यसमा पनि कोरोना सङ्क्रमितको उपचारमा फेरि अस्पताल लागि परेको छ र समस्या छ तर समाधानको लागि उहाँहरू लागिरहनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।